अरूको चाहिँ एक घन्टा बसिया छ तर तपाईँ चाहिँ भाग्यमानी हो आठ दसवटा गाह्रो यत्तिकै बसिरहेको छ अब भाग्यमानी भनौँ होइन अब त्यो त म खाना पाइयो यसैले दिएर खाना पाइयो चाहिँ केही हेर्नै पऱ्यो बिना लगानी बिना झन्झट बिना मेहनतमै मौरीको मह उत्पादन भएको छ यहाँ आदरणीय दर्शकबिन नमस्कार म निशान सारु मगर यो म त घिउ जस्तो छ है होइन आज म रूपन्देही जिल्लाको सुदोदन चार फर्सा टिकर भन्ने स्थानमा आएको छु आज म तपाईँहरूको माझमा अलिकति फरक शैलीको भिडियो लिएर उपस्थित भएको छु कस्तो लाग्छ अब यो चाहिँ मौरी यसरी बसिरहेको छ न यस्तो हुन्छ हजुर मुङसिर लागेपछि कहिले आउँछ नै हेरिन्छ कहिले आउँछ भनेर हेरिन्छ मजै लाग्छ भनेपछि जस्तो मौरी आउँदा चाहिँ मङ्सिरमा आउँछ यो बाहिरबाट आउनु पर्यो यसको एउटा कुरो मैले अनुभव गरेको यो पाँच सात वर्ष होइन यसरी झ्याप्पै आउँदैन किनभने मेरो यहाँ काम छ नि यो काममा बसेरदाखेरि तिनीहरू आएको हेरेको थाहा भएको है पहिला दस बाह्रवटा आउँछ दस बाह्र आउँछ त्यसपछि यो बहिन्ठाम आउँछ त्यहाँ यताउता खोज्छ केर्छ जम्मै हेर्छ चेक गर्छ चेक गरेको ल पन्ध्र मिनटमा बल्ल त्यसपछि एकदमैसित घनानर यत्रो धेरै हुन्छ नि ल हजार पन्ध्र सय दुई हजार कति हुन्छ नि यो पिस होइन ल पन्ध्र बिस मिनटमा बल्ल आइपुग्छ हामीले घरमा मौरी पालन गर्नका लागि धेरै लगानी गरिरहेका हुन्छौँ र धेरै ट्रेनिङ लिनुपर्ने हुन्छ मौरी पाल्नको लागि र मौरी बस्नको लागि उपयुक्त वातावरण पनि हुनुपर्छ दर्शकबिन तर यहाँ भने अचम्मको मौरी चाहिँ जङ्गलबाट आएर आफै घरमा बसेका छन् यसकोबाट मौरीको मह चाहिँ उत्पादन कति गर्नुभएको छ त्यो राम्रै हुन्छ अब यति नै भनेर अहिले लिटरकै अथवा किलोकै हिसाबले ठ्याक्कै भन्न त अलि गाह्रै पर्ला होइन हजुर अहिलेको यो सिजनमा चाहिँ नि अब यो अस्तिको ठन्डी पानी आउने ठन्डीभन्दा अगाडि निकालियो हजुर त्यतिखेर निकाल्दा लगभग 20-22 किलोको हिसाबमा टोटल वर्षको 20-22 केजी त फ्रीमै मौरीकै मह उत्पादन गर्न पाइएको छ आज म यही फरक भिडियोको साथमा रहेर कुराकानी गर्न गइरहेको छ र आज हाम्रो साथमा हुनुहुन्छ छविलाल खनालज्यू सरलाई स्वागत छ हस् नमस्ते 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 आरामै हुनुहुन्छ हजुर सरको परिचय बताइदिनुहोस् न मेरो छविलाल खनाल हजुर सुदोदन चार फर्सा टिकर रूपन्देही जिल्ला यहाँले खास के गर्नुहुन्छ मेरो भन्ने हो भने अब पेसा भन्ने हो भने एक प्रकारले उद्योगी भने पनि भयो सानो सानो है यो ब्लक कङ्क्रिटको कारोबार गर्छु अब मेरो आफ्नो पर्सनल यहाँलाई चाहिँ भन्नुपर्दा अहिले अलिकति अचम्मको कुरा छ कि यहाँ होइन अब मान्छेले कति दुःख गरेर चाहिँ मौरी उत्पादनका लागि कति धेरै लगानी गरेर मौरी पालन गर्नुहुन्छ होइन यहाँलाई चाहिँ मौरीले आफै खोज्दै घरमा आइसकेको छ होइन यो धेरै वर्ष भयो यो यसरी हजुरको घरमा मौरी आएर बस्न लागेको कति वर्ष भयो पाँच सात वर्ष भयो है पाँच सात वर्षदेखि यही नै छन् सायद मैले पहिला दुईवटा तला थियो के अरे होइन पछि मैले यो ढाई तला बनाएर यो ऊ बनाइसकेपछि त्यसपछि लगातार आइरहेछ ए फेरि थप्पे मौरी भन्नाले यो घर यतापट्टि दुई तला हुँदाखेरि यो ऊ थिएन यो झापा थिएन अनि पछि मैले मासतिर बढाएर गर्दाखेरि झापा निकालेर गरेँ होइन यो झापा भएपछि सुरु भएको मौरी त्यसपछि चाहिँ आएर हजुर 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 होइन वर्ष नै मौरीहरूले सङ्ख्या पनि बढाइरहेछ बडा हुनाले पाँच सातवटा आठवटा नौवटा दसवटा घरहरूसम्म हुन्छन् अहिले चाहिँ कति घर छ तपाईँसँग एक दुई तिन चार पाँच छ सातवटा अहिले चाहिँ सातवटा घर छ आठवटा अन्त पछाडि पनि छ एउटा घर छ हजुर अनि यसकोबाट मौरीको मह चाहिँ उत्पादन कति गर्नुभएको छ त्यो राम्रै हुन्छ अब यति नै भनेर अहिले लिटरकै अथवा किलोकै हिसाबले ठ्याक्कै भन्न त अलि गाह्रै पर्ला होइन हजुर अहिलेको यो सिजनमा चाहिँ नि अब यो अस्तिको ठन्डी पानी आउने ठन्डीभन्दा अगाडि निकालियो हजुर त्यतिखेर निकाल्दा लगभग 20-22 किलोको हिसाबमा टोटल ए 20-22 केजी चाहिँ निकाल्नुभयो यो वर्ष 20-22 किलो भनेको लगभग 10-11 लिटर ए 10-11 लिटर चाहिँ निकाल्नु टोटल एक सिजनमा 10-11 लिटर चाहिँ निकाल्नुभयो 10-11 लिटर केजीमा चाहिँ 20-22 जान्छ लगभग 550 ग्रामको एक
550 ml को 1 किलो हुन्छ ए त्यस्तो फरक पर्दो रहेछ यो ममा अ यो वेट हुन्छ बेसिकली हजुर अनि कस्तो लागिस तपाईलाई अब मान्छेहरुले मौरी उत्पादन गर्नको लागि धेरै नै लगानी गरिरहेका हुन्छन् तर हजुरको त घरमा आफै मौरी आएर बसेको छ अ यो त सारै राम्रो कुरा हो हैन र उनीलाई मेरो घर पनि छ कता तल छ है मान्छे कता है एउटा घर छ घरमा पाल्नी पनि त्यो पनि आथियो तर त्यसलाई नि राखियो हैन यो र त्यो हुँदाखै त्यो बसेन के यसले चाहिँ उलाई भगाइदियो खै त्यो के यो जुन ठुलो यो धेरै यार बस्छन् यसको सानो चाहिँ नि मौरी जुन घरमा पाल्नी वाला मौरी आ राखेको नि त्यो बसेन फेरि तर बाहिरले आको हामीले खोजेर किनेर ल्या थिएन ए आएर बसेको हैन भनेपछि यसबाट चाहिँ आम्दानी कतिको गर्नु भएको छ आम्दानी भने त बेच्ने पेशेवर हैन त्यसैले बेच्ने भन्ने कुरा यसमा भएन अहिले बेच्नु भएको छैन घरमा जस्तो कसैले दबाई यसो ल्याउनुस् न भनेर कोही आउँदा 2-4 किलो जाने कुरा सालमा अलगै कुरा हो हैन नत्र बेच्ने भन्ने कुरा त भएन यो त अब इष्टमित्र यता त खाना किन बेच्दाखेरि यो कति पर्छ केजीको वास्तवमा भन्नियो भने 1500 केजी सम्म हालछन् विश्वासले यही आएर निकालेको हेरेर लाँदाखेरि 1500 दिन्छम ल्याउनुस् न भन्छन् तर साधारण हिसाबले 1200-1300 नर्मल जान्छ 1200-1300 मा नर्मल्ली जोले पनि लै जान्छ हैन अनि यो मौरी कार्दा चाहिँ तपाई आफै कार्नुहुन्छ कि कसैलाई बोलाएर निकाल्नुहुन्छ सानो र थोरै भए त म पनि आँट्छु अब धेरै ठूला र धेरै गाह्रो हुँदाखेरि म बोलाउँछु कार्ने मान्छे बोलाउँछु कतिको सहज छ यो अब घरमा पालु घरपालुवा मौरी र यो पन मौरी विशेष गरी यसलाई त हाम्रो पार घरमा चाहिँ खाक भन्ने गरिन्छ क्यारे हैन पारतिर खाक भन्ने सुनेको त्यही नै यही होला जस्तो लाग्छ बाहिर डार बस्ने अनि के छ कतिको गाह्रो छ यो घरपालुवा मौरी कार्नु र यो कार्नुमा चाहिँ के फरक छ जस्तो घरपालुवाको त त्यो ड्रेस लाउँछन् हैन लाएपछि दिउँसो जतिखेर नि काट्छन् ड्रेसलाई त यसले टोक्न सक्दैन नत्र भने त्यो पराललाई थोरै हरियो घाँसले बेरेर बाँधिन्छ अनि पछि आगो लागेपछि धुवा हुन्छ धुवा लागेपछि सरसर्ती निकाल्छन् निकाल्नेलाई एउटा दुइटाले त टोक्छ किनभने त्यो काटेर त्यो समात्न पर्छ क्या यसरी काट्न पर्छ त्यो महको चाको त जसरी नि त्यहाँ समातिन्छ त्यसलाई समाति त्यसले त टोक्छ टोक्छ एउटा दुइटाले त टोक्छ होइन तर टोक्दा पनि एउटा दुइटाले त केही हुँदैन मलाई नै अहिले पनि दुइटाले टोकिसक्यो होइन जम्मा दुइटाले तर एउटा दुइटाले टोकाएर पनि केही हुँदैन ए त्यही त यो त खाक त एकदमै अप्ठ्यारो जात हो भन्छन् कि यसलाई चाहिँ यसलाई जिस्कायो भने त पानी मुनि गएर पनि छोड्दैन भन्छ नि त गाउँघरमा होइन अहिले यस्तो छ नि यहीँ हामी मुनि बस्यौँ नि यो गर्मीमा पनि यहाँ बस्न सक्दैन वास्तवमा नि गर्मी बेला यिनीहरू गर्मीलाई फर्र उडेका हुन्छन् अहिले जाडो छ यिनीहरू कक्रक्क परे छन् त्यस कारण हामी यहीँ यस्तै यत्रो हुँदा नि यहीँ बस्न सकेका छौँ होइन तर यो चाहिँ नि यदि गर्मी पलाइसकेको हुन्छ जस्तो फागुन सुरु भएपछि यिनीहरू एकदमै उठ्छन् उठ्दाखेरि झ्याप्प आएर बस्ने डराइ हुन्छ बस्न नि सकिन्न त्यस्तो हुन्छ यति डराउँदैनौँ किनभने धेरै भइसक्यो यसरी बस्न थालेको तपाईँलाई चाहिँ यसले चाहिँ केही पनि गर्दैन गर्दैन र अरू घरमा यहाँ चाहिँ बसेछन् कि बसेन बसेछन् कतिवटा घरमा बसे यहाँ पारी एउटा सानो थोरै बसेछ होइन अनि पारी एउटा बसेछ हजुर एउटा यहाँ बजारमा एउटा छ यहाँ वरिपरि देखेको त अहिले अरूको चाहिँ एकवटा बसेछ तर तपाईँ चाहिँ भाग्यमानी हो 8-10 घर यत्तिकै बसिरहेको छ भाग्यमानी भनौँ होइन अब त्यो त म खाना पाइयो यसैले दिएर खाना पाइयो चाहिँ केही हेर्नै परेन भाग्यमानी त्यही दिन केही केही गर्नै परेन मेहनत नगरिकन आफै चाहिँ खाना पाइयो अनि कस्तो लाग्छ अब यो चाहिँ मौरी यसरी बसिरहेको छ न यस्तो हुन्छ हजुर मुङसिर लागेपछि कहिले आउँछ नै हेरिन्छ कहिले आउँछ भनेर हेरिन्छ मजै लाग्छ भनेपछि जस मौरी आउँदा चाहिँ मङ्सिरमा आउँछ यो बाहिरबाट आउनु पर्यो यसको एउटा कुरो मैले अनुभव गरेको यो 5-7 वर्ष होइन हजुर यसरी झ्याप्पै आउँदैन किनभने मेरो यहाँ काम छ नि यो काममा बसेरखेरि तिनीहरू आएको हेरेको थाहा भएको है पहिला 10-12 आउँछ 10-12 आउँछ त्यसपछि यो बहिन्ठाम आउँछ त्यहाँ यताउता खोदल्छ केर्छ जम्मै हेर्छ चेक गर्छ चेक गरेको ल 15 मिनटमा बल्ल त्यसपछि एकदमैसित घनर यत्रो धेरै हुन्छ नि ल 1500-2000 कति हुन्छ नि यो पिस होइन ल 15-20 मिनटमा बल्ल आइपुग्छ तर यहाँ पहिला आएर रेकी गर्छ यसले बहिन्ठाम एकदमै 10-12 आउँछ आएर त्यसले त्यहाँ हेर्छ यताउता सबै त्यो बहिन्ठाम यताउता गर्छ त्यसपछि घुन घुन गर्छ जब्बै यो गर्छ त्यसपछि त्यति उसले ओके गऱ्यो भने मात्रै रहेछ 15-20 मिनट आइपुग्छ पहिला तिनीहरू आएर चाहिँ स्थान हेरेर होइन ठाउँ हेरेर उसलाई सुइटेबल छ भने मात्रै आउँछ बल्ल आउँछ त्यतिखेर चाहिँ रमाइलो पनि लाग्छ होला उस्तै पऱ्यो भने जोगिन पनि पर्छ किनभने बहुत हुन्छ कि रे हामी तलसम्म भने पनि नचलिकन बस्छ यहाँ नभए 5 मिनट त झ्यापझुप बसेर भ्याइन्छ फेरि 5 मिनटमै बसेर भ्याइन्छ
यो एउटा घरबाट कति केजी जति निकाल्नु भएको छ अहिलेसम्म? यसको सबभन्दा ठुलो बाट भनौँ होइन, सबभन्दा ठुलो बाट कति 11-12 किलो है। ठुलो बाट चाहिँ राम्रो छ भने 11-12 किलो। यसको चाहिँ नि ठुलो आएर बस्यो भने कस्तो भने के भन्छ यो बाँके लाएर बस्छ क्या, यस्तो यस्तो लाएर बसे हुन्छ एक ठाउँ लामो एक ठाउँ नअट्ने जस्तो भएर। त्यसमा चाहिँ लगभग हाम्रो हामीले घर गाउँको चलनले लगभग 5-2 जतिमा उहाँ बसेका हुन्छन्। त्यसमा चाहिँ के हुन्छ भने त्यसले धेरै ठुलो चाहिँ नि म राख्ने त्यो ठाउँ बनाउँछ। जस्तो अहिले यो जुन यो पानपात छ नि, यो पानपात यो पुरैमा म हुन्छ लिएर यहाँ यो तल अहिले म झुडी छ नि तल यो मौरी यहाँ तलसम्म उहाँदेखिको यो उनी पानै तलसम्म हुन्छ क्या पाता। ए है, अनि सुरुमा बस्दाखेरि चाहिँ एउटा मात्र घर आएको थियो कि धेरै एकचोटि आएको थियो? पहिला वर्ष आउँदाखेरि त एउटै थियो, एउटा घर मात्रै आयो होइन। अनि सुरुमा त कसैले त यो मौरी आयो अब चाहिँ तोक्छ यसलाई लहर्नुपर्छ यो खाएको हो भने। हामी पाहाडमा पनि हामी मौरी घरमा चाहिँ नि जुन पाहाडमा रुखको चाहिँ नि धोद्रो रुखको काटेर जुन बनाइन्थ्यो पहिला आज यस्तोमा चाहिँ नि मौरी हाम्रा दुई घर थिए। दाजीले मौरी निकाल्दाखेरि हामीले समेत भाँडा थाप्थ्यौँ कि हजुर। पहिले मौरीको त थाहा भएको हुँदाखेरि हामीलाई त आइदिए हुँदो भन्थ्यो हामीलाई। यो चाहिँ जे होस् आइदिए हुन्थ्यो भन्नुहुन्थ्यो। तपाईँको पार घर चाहिँ कहाँ भन्नुभयो? स्याङ्जा। पार घर चाहिँ स्याङ्जा। स्याङ्जामा नि पाउँथ्यो यस्तो खालको मौरी? यो यस्तो मौरी खाग अलि जङ्गलतिर घरै आएको देखिएन। इसुलबाट हिँड्दा गर्दाखेरि बुटामा चाहिँ नि रुखमा चाहिँ नि देख्दाखेरि यो खागो भन्ने कुरो हुन्थ्यो। घरमा त थाहा भएन तर घरमा पाल्ने चाहिँ नि हाम्रो घर नि दुई घर थियो। अहिले त यो त होइन जङ्गलमा नभएर घरमै आएर बसेको छ। यो फेरि एउटा कुरो यो छ अब यो तोरीहरू फुल्नलाई नि कसरी त खाना हुन्छ हजुर, अनि पछि त्यसको लागि पनि यिनीहरू सायद चर्न आएको होला। ए गर्मी लागेपछि फेरि जङ्गलतिर शीतल खोज्न जान्छ। भनेपछि पछि यो फागुन चैत्र निस्किन्छ नि यहाँबाट? मङ्सिरतिर आएर फागुन चैत्र जान्छ फेरि। ए फागुनतिर चाहिँ यो रित्तै हुन्छ? फागुन चैत्र रित्तै जान्छ यो सबै। यो यसको पातै छोड्छ यसले, त्यो जति बच्चा बच्चा निकाल्ने गर्ने त्यो सबै छोडेर जान्छ। त्यसपछि हामी त्यो सट्ट काटेर फाल्छौँ। ए अनि पछि फेरि अर्को साल आएर बस्ने हुन्छ? फेरि अर्को साल आएर चाहिँ बस्छ मङ्सिरमा होइन, त्योभन्दा पहिला आउँदैन। ए भनेपछि त्यसो एक वर्ष त पुरै खाली नै हुन्छ यिनीहरू? आउँदै आउँदैन, कोही पनि हुँदैन? एक मङ्सिर पुस माघ फागुन 5-7 महिना खाली हुन्छ। ए 6-7 महिना चाहिँ यिनीहरू कहाँ गएर बस्छ त्यो बेला चाहिँ? जङ्गलमा पाहाडतिर जङ्गलतिर जान्छ किनभने मधेसतिर बस्ने भए त यहीँ पनि बस्थ्यो। ठिक छ, त्यसो भए आफूलाई कतिको भाग्यमान ठान्नुहुन्छ? अब भाग्यमान त नठानौँ, यो मजा लाग्छ यसो रमाइलो लाग्छ होइन। घरमा चाहिँ यसो सो पनि दिन्छ, यसो इष्टमित्रलाई दिन पनि पाइन्छ, सो पनि भइरहेछ होइन। यसो हेर्दाखेरि राम्रो रमाइलो पनि लाग्ने, अचम्म लाग्यो होइन यो सुरुमा देख्दा चाहिँ यस्तो होइन। यो भयो, तल पनि छ माथि पनि छ रमाइलो। हस् हुन्छ, अहिले चाहिँ अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ। हस्, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् नमस्ते। हस्।